घर पनि मेरो होइन, पानी आयो भने चुन्छ घर। दुःख त कति काटेछु कति, तर जति दुःख भए पनि के गर्नु, कमसेकम यहाँ उहाँ बिहा गरे पनि महिनाको 5,000-10,000 पठाइदिए भने म धेरै खुसी हुन्थे। एउटा आमाको मन र एउटा बुबाको मनमा यही फरक छ जस्तो लाग्छ मलाई। लक्ष्मणले आफ्नो श्रीमती छोरालाई त सम्झिनु भएन, तर हर दिन हर रात यो परिवारले लक्ष्मणलाई सम्झिरहने गर्छ। बुवा घर फर्केर आउनु सामान धेरै दुःख भइरहेको छ, खाने पनि छैन, लाउने लुगा पनि छैन, घर चुहिन्छ बाबु। पानी पऱ्यो भने कहाँ जान्छ सुत्न? पानी कहिले काहीँ रुचिन्छ बिहान उठ्दाखेरि? तपाईँ छिटै घर फर्किनुहोस्, बाबु सानो हुँदाखेरि गइआएको, अहिले धेरै ठुलो भइसक्यो, राम्रो लाउन खोज्छ, राम्रो खान खोज्छ, पढाउने लेखाउने मैले कसरी लेख्नु नि कसरी पढाउने भन्ने मलाई ठुलो चिन्ता छ। छिटैभन्दा छिटो फर्किनुहोस्, यदि नफर्के भने महिनामा 10-15,000 रुपियाँ भए पनि पठाइदिनुहोस्। बाबुले बाउ खोज्दा तेरो बाउ पछि आउँछ, बाबु मलाई हेरेर मन बुझा भन्छु। दर्शकहरू, रोल्पा जिल्लाको रामपुरबाट यहाँलाई हार्दिक स्वागत छ, साथमा म छु भुवन। यति बेला तपाईँ राष्ट्रिय टेलिभिजन हेरिरहनु भएको छ। आज म अत्यन्तै दुर्गम मानिदो यो क्षेत्र जहाँ रोल्पाको रामपुर त्रिवेणी गाउँपालिका 2 अन्तर्गत पर्ने रामपुर गाउँमा आएको छु। यति बेला तपाईँले फिल्ममा देखिसक्नु भएको छ, आमा र छोरा यति बेला मेरो साथमा हुनुहुन्छ। म आज यस्तो भिडियो तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु कि उहाँको श्रीमान लक्ष्मण सुनार आजभन्दा ठिक 11 वर्ष अगाडि तपाईँले देखिरहनु भएको छ ब्याकग्राउन्डमा, यो घर ठुलो बनाउँला अथवा हाम्रा सन्तानहरूलाई राम्रोसँग लेखाउँला पढाउँला, हाम्रो पनि आफ्नै छुट्टै पहिचान बनाउँला भनेर श्रीमती सुशीला सुनारलाई आश्वासन बाँडेर प्रदेश लाग्नु भएको आज 11 वर्ष भयो दर्शकवृन्द। तर उहाँ अहिलेसम्म घर फर्किनु त के, उहाँले अहिलेसम्म फोन सम्पर्कमा पनि नआएको कुरा यति बेला हामीलाई सुशीला सुनार दिदीले बताउनु भएको छ। आज हामी यही रिपोर्ट तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। उहाँको पारिवारिक अवस्था पनि निकै नै दयनीय छ भन्ने सुनिसकेपछि हामी यो बर्खायामको झरीमा झरीलाई झरी नभनी हामी सुशीला दिदीको घरमा आइपुगेका छौँ। यथार्थमा के हो, कस्तो भएको थियो, उहाँहरूको विवाह कसरी भएको थियो र के भनेर उहाँको श्रीमान प्रदेश लाग्नु भएको थियो, आज तपाईँले देखिरहनु भएको यी बाबु कति वर्ष थिए जाँदा, हामी त्यो सबै कुराहरू यहाँहरूको माझमा देखाउनेछौँ। हजुरको नाम भनिदिनु दिदी। सुशीला सुनार। तपाईँको श्रीमान हराउनु भएको है? हजुर। कति वर्ष भयो अहिले? 11 वर्ष। 11 वर्ष। हजुर। खासमा श्रीमान घरबाट निस्केर जाँदाखेरि के भनेर जानुभएको थियो? कमाउन जान्छु म, तिमीहरू घर गर भनेर गएको। कमाउन जान्छु भनेर जानुभयो है? आज तपाईँको साथमा बाबु पनि देख्यौँ हामीले। जाँदाखेरि बाबु कति वर्षको थिए? 1.5 वर्षको थियो। 1.5 वर्षको है? हजुर। अनि गइसकेपछि हजुरको श्रीमान लक्ष्मणले फोन गर्नुभएन हजुरसँग? फोन 2 वर्षसम्म मात्रै भएको, त्यहाँदेखि भएन। 2 वर्षसम्म फोन गर्दै गर्दा त्यो 2 वर्षको बिचमा हजुरले बोलाउनु भयो कि भएन, आउनुहोस् घर फर्किनुहोस् भन्नुभयो कि भएन? त्यतिखेर फर्किनुहोस् भने फर्किनुहोस् भने ठप्नु भयो। के भन्नुहुन्थ्यो, कमाइ राम्रै छ अथवा? कमाइ राम्रै छ, म 3 वर्षको घर फर्किन्छु भन्नुहुन्थ्यो। 3 वर्षको घर फर्किन्छु भन्नुहुन्थ्यो? हजुर। जस्तो अहिले बाबु 1.5 वर्षको हुँदाखेरि जानुभएको तपाईँको श्रीमान लक्ष्मण, अहिले हजुरहरूले के पाउनु भएको छ, जस्तो उहाँ अहिले बिहा गरेर बसेको अथवा अन्य कतै सम्पर्कमा नआइरहँदा कता हराउनु भयो भन्ने एउटा हुन्छ नि हजुरहरूले, अहिले पछिल्लो खबर के पाउनु भएको छ उहाँहरूले, अरू अरूबाट पाउने हुन्छ नि? बिहा गरेको छ भन्छन्, त्यस्तै बिहे गरेर बस्नु भएको छ भन्ने हो। त्यसको अरूको फेसबुकमा 2 जना फोटोहरू आइरहन्छ।
अनि त्यो देख्दाखेरि आफूसँग भएको श्रीमान आज 11 वर्ष त भयो उहाँसँग सँगै बस्न नपाएको, उहाँले बाँडेका आश्वासनहरू कति थिए, खासमा अलिकति विगततर्फ लागौँ, कसरी भएको थियो विवाह हजुरहरूको? राम्रो गर्छु जिन्दगीभरि धोका दिन्न अनि त्यस्तो विश्वास गर मसँग भन्नु ल्याएको, अनि अहिले आएर धोका दिनुभयो। मन दुख्छ होला नि दिदी है? यस्तो मन त कति दुख्छ कति। यो घर देख्यौँ हामीले अहिले, घर त सानो छ, त्यही पनि माथिल्लो तलामा सुत्नु हुँदो रहेछ। हजुर, यो विषय देख्दा पनि, म यो विषयलाई उठाउँदै गर्दा पनि अलिकति भावुक छु, किनभने हजुरहरूको पारिवारिक अवस्था देख्दाखेरि आफ्ना गाईहरू बाँध्नु हुँदो रहेछ, होइन, बाख्राहरू माथि सुत्नु हुँदो रहेछ। जीविका कसरी चलाइरहनु भएको छ अहिले? कस्तरी कस्तरी, धेरै दुःख छ, धेरै कष्टहरू काटेछु, धेरै दुःखहरू काटेछु। घर पनि मेरो होइन, पानी आयो भने चुन्छ घर। दुःख त कति काटेछु कति, तर जति दुःख भए पनि के गर्नु, कमसेकम यहाँ उहाँ बिहा गरे पनि महिनाको 5,000-10,000 पठाइदिए भने म धेरै खुसी हुन्थे। दर्शकहरू, आज हामी यो विषय प्रस्तुत गरिरहेछौँ, खासमा हामीले उहाँको आँखाबाट आँसु झार्ने उद्देश्य त होइन, आफै पनि दुखेको छ मन, तर पनि हामी यो विषय नउठाइ पनि त कहाँ सक्छौँ र ढुङ्गा जस्तो मन बनाएर बसिरहनु हुने लक्ष्मणलाई हामी भन्न चाहन्छौँ, हिजो तपाईँलाई सम्पूर्ण सम्झेर हाम्रो सुशीला दिदी तपाईँसँग बिहे गर्न अथवा बिहे गर्न तयार हुनुभयो, जिन्दगी सँगै कटाउने भनेर तपाईँलाई आफ्नो शरीर सुम्पिनुभयो, तर आज तपाईँले धोका दिनुभयो। यदि जहाँबाट हेर्दै हुनुहुन्छ कृपया एकपटक सम्पर्कमा आइदिनु होला, हामी स्क्रिनमा नम्बर छोडेका हुन्छौँ। तपाईँको परिवारको नम्बर तपाईँसँग छैन भने, तपाईँ यदि कुनै समस्यामा हुनुहुन्छ भने पनि हामीलाई सम्झिनु होला, त्यो समस्याको समाधानका निमित्त हामी लागि पर्नेछौँ। तपाईँ यदि घर आउन चाहेर पनि आउन सकिरहनु भएको होइन भने पनि तपाईँलाई नेपाल कसरी ल्याउनु पर्छ त्यसमा हामीले केही कदमहरू अगाडि बढाउनेछौँ। बाबु, तिम्रो नाम? जनक सुनाथ। कति वर्ष भयो? 12। 12 वर्ष पुग्यो। अनि बाबालाई त देख्नै पाएनौ है? कतिमा पढ्छौ अहिले? 6 मा पढ्छौ। आज सबैको बाबा आमा सँगै भएर बसेको देख्छौ होला, तिम्रो साथीहरू, तिमी आफ्नो आमासँगै बसेका छौ, आजसम्म बाबालाई देख्न पनि पाएनौ, कतिको दुःख लाग्छ? धेरै दुःख लाग्छ। के भन्न रहर छ तिमीलाई ठुलो भएपछि पढेर? ड्राइभर बन्न मन छ। 2 वर्षको बिचमा फोन हुँदाखेरि तिमी जाँदाखेरि त 1.5 वर्ष भनेपछि थाहा हुने कुरा भएन, कहिले पनि मम्मीलाई फोन गर्नुभयो बुवाले? भन्यो कि भनेन बुवा कहाँ हुनुहुन्छ मम्मी भनेर सोध्यो तिमीले मम्मीलाई? के भन्नुहुन्थ्यो मम्मीले? विदेश। अलि जोरले बोल न। विदेशमा हुनुहुन्छ। विदेशमा हुनुहुन्छ भन्नुहुन्थ्यो। आमाले कतिको दुःख गर्नुहुन्छ, के गरेर तिमीलाई खुवाउनुहुन्छ, कापी कलम किन्ने पैसाहरू कहाँबाट जुडाउनुहुन्छ? सिलाइ कटाइ गर्नुहुन्छ। कहिलेकाहीँ खाना नहुँदा घरमा भोकै सुतेका छौ कि छैनौ? सुतेका छौ। कहिलेकाहीँ त नखाएर पनि दिन कटेका छन् नि। बुवालाई सम्झेर आमा कतिको रुनुहुन्छ बाबु साँझ? धेरै रुनुहुन्छ। तिमी रुन्छौ आमासँगै हो? तिमीसँगै पढ्ने साथीहरू, बुवा भएका साथीहरू कति खुसी भएर स्कुल जान्छन् होला, राम्रा कपडा लगाएर जान्छन् होला, होइन? तिमीसँग राम्रो कपडा नहुँदा, भनेको ठाउँमा चाहिँ जान नपाउँदा, पैसा नहुँदा कतिको दुःख लाग्छ बाबु? धेरै दुःख लाग्छ। अब तिमीले भन न साँच्चीकै तिम्रो बुवालाई यहाँबाट कसरी बोलाउँछौ तिमीले? बुवा घर फर्केर आउनुहोस्, हामीलाई धेरै दुःख भइरहेको छ, खाने
खाने पनि छैन, लाउने लुगा पनि छैन। घर चुहिन्छ बाबु? पानी पऱ्यो भने कहाँ जान्छ सुत्न? यही सुत्छ। पानी कहिले काहीँ रुचिन्छ बिहान उठ्दाखेरि? हो बाबु, अनि यो कहिलेदेखि लगाइरहेको छौ त यो? एक दुई हप्ता भयो। एक दुई हप्ता भयो। यो कपडा किनिदिनुहोस् भनेर आमालाई भन्यो कि भनेनौ तिमीले? भनेनौ है, आमाको दुःख देखेको छौ तिमीले अनि भन्नु मन लाग्दैन हो। बाबु, स्कुल गएको बेला तिमीलाई ड्रेस छ तिम्रो छ? दर्शकहरू, यति बेला हामी सुशीला दिदीको कहानीलाई राखिरहेका छौँ। आज हामी निकै मर्माहित छौँ, निकै दुःखी छौँ यो विषयलाई लिएर तपाईँहरूको माझमा प्रस्तुत गर्न। गहभरि टिलपिल टिलपिल आँसु पार्दै सुशीला दिदी भक्कानिँदै आफ्नो श्रीमानलाई बोलाउँदै गरेको तपाईँले थाहा पाइसक्नुभयो। हामी लक्ष्मणलाई भन्न चाहन्छौँ, एउटा श्रीमतीको मनमा यति धेरै आशा हुन्छ कि श्रीमान विदेश गयो, अब सुखको दिनहरू आउने भए, मेरो छोराले पनि अरूको छोरा जस्तै गरेर पढ्न पाउने भयो, लगाउन पाउने भयो, खान पाउने भयो, अब त हाम्रो पनि सुखी परिवार हुन्छ। यति धेरै आशा बोकेर एउटा छोरा विदेशिएको हुन्छ, तर तपाईँ विदेशिनु भयो, तपाईँ जीवित भएर पनि जीवित भएको जस्तो व्यवहार गर्नुभएन। आज तपाईँको पर्खाइमा तपाईँको बुबाले तपाईँको पर्खाइ गरिरहनु भएको छ, तपाईँको छोरा तपाईँकै पर्खाइमा अनि तपाईँको श्रीमती तपाईँकै पर्खाइमा हुनुहुन्छ। त्यसैले कृपया जति सक्दो सम्पर्कमा आउने कोसिस गर्नुहोला। अब श्रीमान त यत्रो वर्ष सम्झिनु भएन विवाह गरेर भनेर, जुन खालको फोटोहरू देखिरहनु भएको छ हजुरले, यो कसरी थाहा पाउनु भयो बिहे गरेको भन्ने कुरा यत्रो वर्षपछि? अरूले भनिदिन्छन्। त्यही भएर सँगै बसेको व्यक्तिहरू पनि भेटाउनु भयो? नै, पहिले आइसक्नु भयो, जेठाजीहरूसँग जानुभएको थियो, उहाँहरू घर फर्किनु भयो, उहाँ फर्किनु भएन। त्यहाँपछि अरू मैले त फेसबुक खोले होइन, के गरे होइन, अरूको फेसबुकमा आउँछ, दुईजना फोटोहरू आउँछ। फोटो देख्दाखेरि कतिको दुःख लाग्छ? दुःख लाग्छ नि, धेरै दुःख लाग्छ। दिदी, जस्तो श्रीमानले वास्ता नगरेपछि यस्तो दुःख सहेर बसेको महिला म त कमै देख्छु, तर श्रीमानको पर्खाइमा यत्रो 11 वर्ष बिताउनु भयो। खासमा कहिले काहीँ यो घर छोडेर अथवा उहाँले वास्ता नगरेपछि म पनि अन्त हिँडिदिन्छु भन्ने त्यो कहिले काहीँ मनमा आएन दिदी? छोरा दुःख पाउँछ भनेर छोराको मुख हेरेर म केही गर्न सक्दिनँ। देख्नु भयो नि दर्शक बहिनी, एउटा आमाको मन र एउटा बुवाको मनमा यही फरक छ जस्तो लाग्छ मलाई। लक्ष्मणले आफ्नो श्रीमती छोरालाई त सम्झिनु भएन, तर हर दिन हर रात यो परिवारले लक्ष्मणलाई सम्झिरहने गर्छ। लक्ष्मण, हामी अहिले पनि भन्छौँ, अब ठिक छ दिदी, आज हामी तपाईँको दुःख पीडाहरूलाई राख्ने कोसिस गरेका छौँ। लक्ष्मणले यो भिडियो हेरेर पक्कै पनि सम्पर्कमा आउनुहुनेछ, हामी यही आशा राख्दछौँ। हजुरहरू, यसका लागि लक्ष्मणलाई यो खबर पुर्याउनको लागि, लक्ष्मणलाई घर फर्किनुहोस् भन्नका लागि कहाँ कहाँ पुग्नुभयो? काठमाडौँ जानुभयो? हजुर, काठमाडौँ गयौँ, अनि बनाएर हुन्छ कि झाँक्री धामी गरेर हुन्छ कि के गरेर हुन्छ भनेर कुइलोबास कता कता गयौँ, धेरै दुःख पाउनुभयो, जताकतै बनाएँ के गरे भएन। घरको अवस्था निकै दयनीय रहेछ, घर चुहिने रहेछ अहिले पनि हामीले देख्यौँ। खानको लागि अहिले भित्र के छ कस्तो छ त्यो त हामीले देख्न सकेनौँ, हजुर आफै भनिदिनु न। खाना त अब धोइ छ, खाना बनाउनलाई कसरी दुःख गरेर कस्तो गरेर बनाएको छु यही मनले थाहा छ। हजुर बिरामी हुनुहुन्छ अरे? हजुर, बिरामी पनि हुइरहन्छु, सधैँ बिरामी हुन्छु। के को बिरामी हो अहिले तपाईँलाई खास? बिरामी धेरै छ, उता यत्रो वर्षसम्म श्रीमान नआएको उता त्यही नै बिमारी आफै नै उब्जाएको छ, अनि अरू बिमारी पनि छ। जस्तो हजुरहरूको ऋणहरू, जस्तो उहाँ त परदेश जाँदाखेरि केही ऋणहरू थियो होला, त्यो ऋण यताउता छ कि छैन? त्यस्तो छ अलिअलि छ है। अहिले खासमा तपाईँ पेसाले के गर्नुहुन्छ? कृषि नै हो अथवा अरू केही? त्यही हो, कृषि। अब भन्नुहोस्, तपाईँको श्रीमानलाई आज तपाईँले दुःख पुग्ने एउटा अवसर पाउनु भएको छ, त्यही दुःख पोख्नुहोस् भनेर आज हामी यहाँ आएका छौँ।
के भन्न चाहनुहुन्छ अन्त्यमा? तपाईँ छिटै घर फर्किनुहोस्, बाबु सानो हुँदाखेरि गइआएको, अहिले धेरै ठुलो भइसक्यो, राम्रो लाउन खोज्छ, राम्रो खान खोज्छ, पढाउने लेखाउने मैले कसरी लेख्नु नि कसरी पढाउने भन्ने मलाई ठुलो चिन्ता छ। छिटैभन्दा छिटो फर्किनुहोस्, यदि नफर्के भने महिनामा 10-15 हजार रुपियाँ भए पनि पठाइदिनुहोस्। बाबुले बाउ खोज्दा तेरो बाउ पछि आउँछ, बाबु मलाई हेरेर मन बुझा भन्छु। दर्शकवृन्द, सुशीला दिदीको आँखाबाट बगेका आँसुहरूले पक्कै पनि लक्ष्मणलाई पोल्नुपर्छ। लक्ष्मण जसरी भए पनि यो घर परिवारलाई सम्झेर आउनुपर्छ। यो घरको पारिवारिक अवस्था पनि निकै दयनीय छ। हामी घर पनि तपाईँलाई ब्याकग्राउन्डमा देखाइरहेका छौँ। उहाँको पारिवारिक अवस्था अथवा दैनिकी चल्नै निकै मुस्किल छ। आजभोलि यो लकडाउनको बेला छ, देश सङ्क्रमणकालीन यो अवस्थामा भइरहँदा उहाँहरूलाई खान लाउन एकदमै गाह्रो परिरहेको छ। यो परिवार लक्ष्मणको आसमा आज 11 वर्ष त कटायो, अझ उल्टै उहाँले जाँदाखेरि गराएका ऋणहरू अहिलेसम्म तिर्न सक्नुभएको छैन। सुशीला दिदीले, बिचरी दिदी कसरी तिर्न सक्नुहुन्छ त्यति धेरै ऋण, त्यति धेरै पैसा? र हामी यही आशा गर्दछौँ कि देश विदेशबाट दिदीको यो कथा व्यथालाई, यो पीडित नारीको व्यथालाई बुझेर केही सहयोग गर्नुहुनेछ। के तपाईँले पठाएका सहयोग रकम हामी जस्ताका तस्तै सुशीला दिदीलाई सुम्पिन फेरि उपस्थित हुन आउनेछौँ यो घरमा।